मेरो पछाडी छ को छ तपाईले देख्नु भइसकेको छ पछा हेर्नुस् न मर्निङ फेबुला क्लास दिले गुड आफ्टरनून भइसक्यो वेलकम ब्याक टु माइ च्यानल वान्स अगेन हैन पिपु लाग हैन न हामी चाहिँ आज चाहिँ घरमा चाहिँ उही हो हामी चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ गएको एउटा नयाँ स्विमिङ पुल छ फेरि हो रेशमबारीमा हाम्रो गाउँको यहाँबाट उहीँ पर हो 20 मिनट 15 मिनट लाग्छ हिँडेर गयो भने चाहिँ अन्त म चाहिँ त्यहाँ जाँदैछु अन्त कस्तो रहेछ भनेर म पनि गएको थिइनँ उता गुम्बाबाट भाइहरूले चाहिँ उता जाउँ भन्दै थियो 12 माइल जाउँ भन्दै थियो म चाहिँ गइनँ अन्त नमलाले चाहिँ बाइकमै जाउँ भन्दै थियो म चाहिँ हिँडेर आएको ऊ चाहिँ बिस्तै फुल्लिराखेको छ अन्त तर पनि जाँदैछु त्यहाँको कस्तो रहेछ आज फेरि त्यहाँको देख हेरेर तपाईँलाई म बताउँछु हिँड्नु न म चाहिँ रिसाएर के भयो ए न इटा बोक्ने के भयो बाइकमै जाने त्यसो भए अँ लु जाउँ त्यसो भए चाबी लिनु जाउँ अब त्यसो भए नरुव न अन्त उहीँ त हो नि हिँड्दा के हुन्छ अलिकति चाहिँ जरुरी भएछ हौ हिँडेको त राम्रो पो हो त हेल्थको लागि अलिअलि त के होइन फ्रेन्ड्स रुन्छ पो ऊ चाहिँ नडुव न हौ अब होइन के राम्रो छैन हो नि त मिलौँ साथी साथी हुन् न अब आउन मिलौँ न आउन आउन हौ के लाने खानेकुरा खानेकुरा पनि केही लाँदैन हौ चिकुला तिमीलाई कहीँ नछोड्नु भने छ हात नसमात्नु भने छ बिन्दाङ्गी तिमीलाई साँच्ची हुने भयो न तिमीलाई नछोड्नु भनेको छ यसरी भ्लगहरू बनाउँदा झन् आउन हातलाई पक्रिन्छु नि रिसाइ बस्छ एच नरिसाउन फुल त लाँदैछु त खेल्नु होइन गाइस यस्तो मजा घाम छ उहीँबाट त हो हिँड्नु के हुन्छ वक पो गर्नुपर्छ त खाना खाएर कोही कोही बेला साह्रो टाढो भए पनि त अँ भन्नु होइन उहीँ पर कहाँ छ टाढो छ टाढो छैन हौ लाटा माइला के भएको बाटो देखाउँछु अहिले तपाईँलाई चाहिँ टन्नै लागेको छ कि अलिअलि डढ्दै रहेछ नि हौ हिँडेकोले अहिले बेलुका चाहिँ हामी भरै आउँ ल यस्तो घाममा नआउँ डर छ भोलि त बिहान नै कम्सी जानुहोस् फेरि भोलि कम्सीको भ्लग पनि बनाउँछु हेर्नुहोस् है फ्रेन्ड्स ल भोलि त बिहान नै कम्सी हो मन्डे स्कुल छुट्टी छ कि लाग्छ लाग्छ छुट्टी हो लाग्छ ए न त मन्डे तिमीलाई फेरि 12 माइल लान्थ्यो नि त म ल होस् त्यसो भए दिन यतै जाउँ ल ल अन्त अर्को पालि लान्छु नि अन्त फेरि 12 माइल ल ओके ओके कि न ओके भन न छिटो भन भन्दैछु है भन न न म लाङ लानु कि नलानु जान्दैनौ अरू पहिले 12 माइल जान्दैनौ होइन ल ठिक छ त्यसो भए त्यो जाँदैन अरे फ्रेन्ड्स त्यसो धारा आइपुग्यो हामी यहाँनिर कत्रो ठुलो धारा छ भो स्याडोमा हिँड्नु न अलिकति शान्ति हुँदो रहेछ घाम त कडक रहेछ नि हौ फाइट घाममा त खेल्नु पनि पिर लाग्छ कि फ्रेन्ड्स तर पनि अब त्यहाँ चाहिँ अस्तिदेखिको कस्तो रहेछ भन्ने मेरो चाहिँ मनमा एक्साइटेड भइरहेको थियो नि त आई वाज एक्साइटेड सो द्याट्स वाइ आई वन्ट टु सी द्याट स्विमिङ पुल टुडे अन्त आज चाहिँ गएर आई ट्राई टु सो यु द स्विमिङ पुल हजुर त्यो चाहिँ विन्टरको लागि पनि हरियो कुनै के तातो पानी खालको हुन्छ अरे त्यहाँ चाहिँ रडहरू हालेर बनाएको छ अरे विन्टरको लागि स्पेसल फर विन्टर अन्त अहिले देखाउँछु हेर्नुहोस् ल टर्नवाइज भएको न दुईजनाकै छ त लुगा त यसमा त लाउन भएको न कस्तो रिसाएको यो त रिसाइ पनि भएको न बोक्नु चाहिँ होइन गाइस टर्न बाई टर्न भएको न तिम्रो पनि त छ नि राम्रो कहाँ ढिट रहेछ नि हौ त मैले मात्रै बोक्नु अरे यस्तो घाममा ठेपा रहेछ नि त गरम चाहिँ चटक्क छ गरम चाहिँ यहाँबाट जान्छु त म तपाईँहरूलाई देखाउँछु है फ्रेन्ड्स चाहिँ यहाँ तेर्सो आइपुग्यो अब रेशमबारी चाहिँ आइपुग्नु आँट्यो होइन
बाटे हुँदै गएकोहरू बाटो पनि थाहा छैन कि अहिले हराउनु लागि कहाँ गएको होला है एक्लै अहिले अस्ति हराएको थाहा छ होला नि बेसी बाटे भएर त्यसरी हराएको थियो तिमी पनि हराउला है डोन्ट गो अवे फ्रम मी होल्ड माई ह्यान्ड कम हियर नमलाङ होल्ड माई ह्यान्ड कम हियर खोइ मेरो फोन खोइ भनेको फोनै ल्याउनु बिर्सेछ हौ हामी चाहिँ वी हेभ टु गो दिस वे आई थिङ्क सो यु हेभ टु गो फ्रम देयर भन्दै थियो नमो इज वकिङ अगाडि अगाडि आई डोन्ट नो वेयर हि विल गो एन्ड द्याट नट फ्रम द्याट वे नमो इट इज फ्रम दिस वे बाटो चाहिँ थाहा भएन यतैबाट जानु पर्ला जस्तो छ खासमा चाहिँ उताडो हुँदैछ उताडो त जाने बाटै छैन यताबाटै जानु पर्ला चाहिँ के सुकाएको हो नि रहेछ क्या हो यही बाटो होला होइन मलाई जति सक्दो लाग्यो यस्तै लाग्यो यहाँबाट जस्तो लाग्यो अब एउटै सिँढी सिँढी जानुपर्छ अनि अब कम्सीको जस्तो रहेछ होइन म ल के छुन्छ अन्त किराहरू चाहिँ यसमा हुन्छ रेशम पालन चाहिँ यहाँ सिल्क ए सिल्क बनाउँछ नमले भन्ने सिल्कको चाहिँ के हुन्छ सिल्कको के बनाउँछ सिल्कको चाहिँ के बनाउँछ कुन चाहिँ घरमा ए यो घरमा आगो लागेको हाउ डु यु नो द्याट मलाई त थाहा पनि थिएन त तिमीलाई चाहिँ कसरी थाहा भयो भन न ए उफ्लिँदै रहेछ हल्का पार तिमी अम्बक खाएको यहाँ अम्बो ऊ त आएको रहेछ गाइस पहिला पनि आन्टी स्विमिङ पुल यता तल हो कताबाट यही बाटो हो नि हुन त हामी उयाँमाथि मेरो म त त्यही हो हजुर मेरो बाटोमै घर छ नि बाटोमा शेर्पा आनीहरूको आन्टीहरूको घर मुनि देख्नु हुन्छ टासी अङ्कलहरूको घर मुनि बाटोमै छ नि अर्को एउटा बिल्डिङ हो त्यही हो ए छिरिङ आन्टीहरू ए हजुर अस्ति दिन भन्दै थियो र नि यहाँ चाहिँ स्विमिङ पुल बनाएको छ भनेर कि गहिरो चाहिँ कति छ होला है त्यो विन्टरको लागि पनि गरम खालको छ अरे नि आन्टी गहिरो चाहिँ कति फुट छ आन्टी सात आठ फुट छ ए अब अहिले त्यो मान्छेले नि हजुर कन्ट्र्याक्टरले नि हजुर काठमाडौँमा बनाउँदैछ ए यता चाहिँ कम्प्लिट गरेर नि यहाँ सकेर गएको कि हजुर अब यहाँ होमस्टे बनिँदैछ हो हजुर आएको छ त्यहाँ छु पुरा छ नि उयो तल हेर नि अहिले त देखिनँ तल जाउँ तल तल त्यहाँबाट यसो ओह्रालो हेर त ए ए हुन्छ आन्टी हुन्छ हजुर हजुर ओह्रालो हुन्छ हुन्छ आन्टी हुन्छ थ्याङ्क यू ए हुन्छ हुन्छ नठेल न हुन्छ आन्टी हुन्छ हुन्छ यस्तो भएछ नि त अन्त बाटो चाहिँ यस्तो रहेछ गाइस यस्तो झ्याङै झ्याङ रहेछ डल्फिनको नक्सा छ अरे अब यहाँ त हामी त अन्त के हो ओभर ट्राभलहरू अच्छा खासा बाटो जाँदै थिएँ म र नमो चाहिँ कि आन्टीहरूले पनि बिचरा सर्टकट र पहिला चाहिँ राम्रो थिएछ नि त्यो बाटो छ भनेर पर्साइदियो यहाँ झ्याङतिर लड्दै पढ्दै ठिकैले घोचेर छ्या नमो पनि लड्नु खोजेर हाँस्दै सर अलिक झ्यापे खोलामा भाचे रुन्थ्यो होला कि
नि कौसो चाहिँ नहुसै अम्लिसो त ठिकै छ कि कौसो भने कस्तो छ कौसो त छैन नि त यता त अहिले त सिधै भन्दै थियो जानु त आइज ए त्यस्तो बाटो आएछ नि ए यता यता टेके यता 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 टेक ल यता साइड अम्बो झाडिस झाडिस रहेछ नि त अन्त ए डाका के मैले ल ल्याउ क्या आउ न यता ट्रेकिङमा गएको जस्तो लाग्दैछ नि म त जङ्गल साइडतिर है आउ गाइस आउ गाइस मान्छेको आवाजहरू त आउँ मान्छेको आवाजहरू त आउँदैछ मलाई ए तल उया ऊ रातो छाना त्यस्तै त लाग्दैछ गाइस तल बाटो कुम्दिने भएर आएको चाहिँ बाटो धेरै मजा यताबाट नि त बारी बारी हुँदै यसो आवाज सुन्दा चाहिँ मान्छेहरू पुरा छ तलनिर अलिकति के भन्छ कस्तो पानीहरू अलिक चेन्ज हुन्छ कि हुँदैन कस्तो छ मलाई चाहिँ त्यो हेर्नु मन छ क्या झन्डै लाग्यो यी नै रहेछ र अन्त बाह्र माइलको जस्तो चाहिँ छैन होला छन् त त्यहाँ त खुल्ला ठुलो छ हामी अघिकै श्रेणी पुग्छौँ मलाई जहाँसम्म लाग्छ ऊ हाउडेमा यो सिँढी आएको भए हुन्थ्यो बिचमा हिँडिबस्यो यो सिँढी ठिकै छ भुडो रोडबाट आयो फ्रेन्ड्स होइन तपाईँहरू चाहिँ उता कुम्दिनी भएर रोडबाट आउनुहोस् हामी चाहिँ यो गाउँकै बाटो भनेर यो माथिको जङ्गलबाट आयो र आइ चाहिँ पुग्यो हामी अब हेरौँ यहाँ बाटो त सकिएको जस्तो लाग्दैछ त नमो बाटो छ के अब ओपन रहेछ डढ्ने हो फ्रेन्ड्स यस्तो रहेछ अब हेर्नुहोस् न ला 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 खुल्ला रहेछ नि हेबी डढ्छ नि फ्रेन्ड्स यस्तोमा त अब भर्खर त बनिँदै रहेछ त भर्खर त बनिँदै रहेछ फ्रेन्ड्स यहाँ धाराको जाँदैछ नि त फ्रेस पानी चाहिँ होइन होइन यस्तरी जाँदो रहेछ क्या फ्रेन्ड्स पानी चाहिँ यस्तो रहेछ फ्रेन्ड्स यहाँ चाहिँ कन्स्ट्रक्सनहरू पनि हुँदो रहेछ बनाउँदै रहेछ यता अनि यस्तो रहेछ ऊ अङ्कल यता रहेछ उता नटेकै त्यहाँतिर ए यस्तो पो रहेछ सानो खालको रहेछ यत्रोबाट रहेछ त होला नि फ्रेन्ड्स भर्खर नयाँ बनिँदै रहेछ पुरा डढ्ने रहेछ फ्रेन्ड्स हाम्रो चाहिँ किनभने घाम कडक छ घाम कडक छ हो खतरा डुब्ने रहेछ हेर्नु न अम्बो सानो रहेछ घाम अहिले कम्प्लिट भएको छैन रहेछ हामी चाहिँ फ्रेन्ड्स अहिले हेर्दै हुनुहोस् है तपाईँहरूलाई फोन खालि देखाउँदै गर्छु त्यो पछिङ अहिले चाहिँ फेरि मेरो फोनहरू यता डुब्यो भने बर्बाद हुन्छ राख्नुहोस् न्यु स्विमिङ पुल आउनुहोस् तपाईँहरू पनि है फ्रेन्ड्स हामी चाहिँ यहाँनिर खेलिसक्यो होइन अन्त यहाँनिर चाहिँ पनि यस्तो रहेछ यहाँनिर तिरपालले बाँधेको रहेछ मतलब बारेको रहेछ होइन ओपन केटा बोथ बोइज एन्ड गर्ल्स मेल एन्ड फिमेल यतैनिर चेन्ज गर्दै रहेछ सो यहाँ माथि चाहिँ फेरि यस्तो सुन्तलाको घारी यस्तो ओपन रहेछ अहिले चाहिँ अलिकति बनिँदै रहेछ अब भोलि पर्सि कस्तो हुन्छ अहिले चाहिँ यस्तो रहेछ खुल्ला अब बाहिर एकपल्ट फेरि तपाईँहरूलाई देखाउँछु सो हेर्नुहोस् है तपाईँहरूले नि अब देखिहाल्नु भयो होला होइन यहाँनिर चाहिँ अहिले कस्तो छ सो अहिले त्यति कम्प्लिट भएको छैन रहेछ होइन अन्त म चाहिँ अब गएको हामी चाहिँ खेलिसक्यो बेसी खेलेन यहाँ चाहिँ घाम पनि पुरा लागेको थियो आज चाहिँ डढ्छ भनेर चाहिँ हामी चाहिँ बेसी खेलेन डढिहाल्यो डढ्नु त तर पनि एकछिन मात्रै खेलेर अब हामी चाहिँ वी आर गोइङ ब्याक सो किप वाचिङ
तपाईहरुलाई देखाउँछु अब यहाँको अलिकति कन्स्ट्रक्सन भएको छ फेरि तपाईहरुलाई म यहाँ देखाउँछु है यहाँनिर माथिनिर बसेर खेल्ने पनि रहेछ हो अन्त यहाँनिर हेर्नुहोस् यहाँनिर मजाले खेल्दैछ है हो सो तपाईँहरूलाई आज चाहिँ कस्तो लाग्यो यहाँको स्विमिङ पुल चाहिँ होइन कमेन्ट गरेर भनिदिनुहोस् अन्त यहाँनिर देख्नु भएको चाहिँ भोक लाग्यो अरे उसेडी देखेन अन्त नमलालाई चाहिँ भोक लाग्यो अरे अन्त हामी चाहिँ छिटै फर्केको फ्रेन्ड्स अल्छी पनि लाग्यो हामीलाई मजा लागेन त्यति बरु 12 माइल गएको भए चाहिँ सुपर मजा आउँथ्यो हो यता चाहिँ अब ठिकैको भर्खर मनाउँदो रहेछ आज कस्तो लाग्यो मलाई चाहिँ तिमीलाई कस्तो लाग्यो अब यो फिलिङ ठिकैको मजा आयो तिमीले एयर प्लग त हराइहाल्यो दुइटै कानमा पानी पसाल्यो कान पाकिराखेको थियो होइन माल चाहिँ ममाले ए ऊ पर रहेछ के भाइ आई थिङ्क रेस्टुरेन्टहरू चाहिँ उयो पर रहेछ अब टोइ टोइ गाडी चाहिँ यहाँबाट चुइँ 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 घुमेर आऊ तल यस्तोबाट सो यहाँबाट चाहिँ उयोनिर चाहिँ रेस्टुरेन्ट खाने छानेहरू पनि रहेछ सो आजको ब्लग कस्तो लाग्यो तपाईँलाई कि हेरेर कमेन्ट गर्नुहोस् फ्रेन्ड्स यहाँको स्विमिङ पुल राम्रो लाग्यो कि तपाईँहरूलाई होइन 12 माइलको लागि कि अब 6 माइलमा पनि छ अरे 6 माइलमा चाहिँ म गएको छुइनँ अन्त रानीखेत त तपाईँहरूले देखिहाल्नु भएको छ सो कस्तो लाग्यो आजको ब्लग किप सपोर्टिङ फ्रेन्ड्स तपाईँहरूको माया होइन थ्याङ्क्स फर वाचिङ सबैजनालाई सब्सक्राइब गरिदिनु भयो थ्याङ्क यू सो मच मेरो नानाले भन्थ्यो त्यो ब्लगहरू बनाउँदा जङ्गलतिर मात्रै जान्छस् अन्त न मलाई चाहिँ हातमा सनातर हिँडेँ भन्दै थियो न म अगाडि अगाडि हिँड्छ अझै उता जङ्गलबाट पस्छ अरे सर्टकट सर्टकट पसेर निक्लिन्छु भन्दैछ एक्लै हेर है नाना तिम्रो भर्दै चाहिँ फेरि आफै निक्लिन्छु भन्दैछ नि जङ्गल पसेर उताबाट जान्छ अरे अजिङ्गरहरू पुरा निक्लेको हुन्छ त्यो ल कम्सीमा र यहाँ चाहिँ अजिङ्गर पुरा निक्लिन्छ घाम ताप्नु यसरी पानी परेर बल्ल रोकेको बेला उसलाई थाहा छैन होला कि पर्ख न हौ अहिले ठेबा भएर अगाडि नजाऊ भन्दैछ है फ्रेन्ड्स यिनीहरू एकता रेसम हुन्छ कुनै के हुन्छ उनीहरूको हुन्छ अरे यो पत्ता चाहिँ गिरालाई हुन्छ अरे भन्छ आल्सो डोन्ट नो इन डिटेल्स पुपी पुदाङ चाहिँ एक्लै हिँड्दैछ जङ्गल अगाडि कत्रो छ हेर नाना टेर्दैन भनेको टेक केयर सी यू अन अनदर ब्लक टेक केयर बाई बाई